केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। नियर आइसिआइसिआई ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। विकास इन्टरप्राइजेस ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श नर्सिङ होम, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong. Anu's Hardware and Electricals, 10th Mile Rishi Road near Bank of Baroda, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurias Telecom, mobile sales and service, Posit Kanchan Cinema Hall, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गोजोमोमो महासचिव अनित थापा सुकिया पोखरीको भ्रमणमा। पहाडलाई बचाउन क्षेत्रीय दललाई बचाउनु पर्ने अनित थापाको भनाई। 15 वर्षसम्म भारतीय जनता पार्टीसँग मिलेर काम गरिरहेको भए तापनि उनीहरूले गोर्खाको निम्ति काँटीसम्म नदिएको विमल गुरुङको आरोप। पर्मानेन्ट पोलिटिकल सल्युसन विषय ममता ब्यानर्जीसित बात भइसकेको विमल गुरुङको भनाई। गोजोमोमो विनय खेमाको 40 नम्बर समष्टि अन्तर्गत विभिन्न ग्राम पञ्चायतमा चुनाव प्रचार सम्पन्न। आउँदो विधानसभा चुनावमा बिजेपी उम्मेदवारलाई विपुल मतले विजयी गराउनु पर्ने गोरायुमो दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सञ्जय खवासको अपिल। जिडिएनएस र कालेबुङ संरक्षण समितिको संयुक्त सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न। समितिले कुनै उम्मेदवारलाई समर्थन नगर्ने उदय कुमाईको जानकारी। मनी ट्रस्टले ट्रस्टको सपोर्ट फर लाइफ मार्फत क्यान्सर पीडित प्रकृति गुरुङलाई सहयोग राशि गरियो हस्तान्तरण। अनि कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा बोङ चर्चमा सचेतना कार्यक्रम सम्पन्न। सुकिया पोखरी अन्तर्गत प्लुङदुङ भ्रमण समय गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले स्थानीय बासिन्दाहरूसँग भेटघाट गरेका छन्। स्थानीय बासिन्दाहरूले अनित थापालाई गाउँमा गरिएको विभिन्न विकासमूलक कार्यको निम्ति आभार प्रकट गरेका छन्। युवा मोर्चाले उनीहरूलाई वचन दिएअनुसार यसपालिको भोटमा पुलुङतुङवासीले अनित थापाको कार्यलाई नै भोट दिने वचन पनि दिएका छन्। भेटघाट समय महासचिव अनित थापाले भोटको अपिल गर्दै पहाडलाई बचाउन क्षेत्रीय दललाई बचाउनु अनिवार्य रहेको बताएका छन्। यसरी नै क्षेत्रीय दललाई बचाउनु भनेको क्षेत्रीय दललाई चुनावमा विजय गराउनु हो पनि उनले थप बताएका छन्। 15 वर्षसम्म भारतीय जनता पार्टीसँग मिलेर काम गरेको भए तापनि उनीहरूले गोर्खाको निम्ति काँटीसम्म पनि नदिएको बताउँदै मोर्चा एक अध्यक्ष विमल गुरुङले भाजपाको नियत चाल पाएर नै भाजपाको साथ छोडेको बताएका छन्। उनले आज मङ्पुमा पत्रकारहरूसँग कुराकानी गर्दै आफूले त जातिको स्वाभिमानको निम्ति निर्वाचित जिटिए अध्यक्षको पद छोडिसकेको र ममता ब्यानर्जीले पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने विषय बात गरिसकेकोले आफूले ममता ब्यानर्जीलाई समर्थन गरेको थप बताएका छन्। कस्तो सपोर्टहरू पाइरहनु भएको छ अहिले जनताबाट? 2007 देखिको 2017 भित्रमा जुन प्रकारले मैले सपोर्ट पाएको थिएँ त्योभन्दा अझै राम्रो सपोर्ट मैले पाएको छु। किनभने म गाउँ क्षेत्रमा गइरहेको छु। आज मङ्पुको परिभ्रमणमा आएको छु अनि 4 तारिकको यहाँ जनसभामा पनि आउँदैछु। आज एउटा भिजिटको लागि मात्र आएको छु, तर धेरै राम्रो रेस्पोन्स राम्रो छ अनि मलाई सबैले माया गरेका छन्। सम्पूर्ण गोर्खा जातिको निम्ति आज मैले जुन प्रकारले एउटा परित्याग गरेर सबै कुरोहरू एउटा तसनस भएर पनि एउटा जातिको निम्ति मैले काम गरिरहेको छु। भारतीय जनता पार्टीसँग 15 वर्ष मैले उहाँहरूसँग तालमेल गरेर काम गरेँ र भारतीय जनता पार्टीले 15 वर्षमा चाहिँ आजसम्म गरेको प्रमाण के छ? एउटा काँटीधरि पहाडमा ठोक्न सकेनन्। अनि मैले धेरै आस्था र विश्वास राखेर भारतीय जनता पार्टीको आफ्नै क्याडरहरूले पनि त्यति साह्रो विश्वास गरेर उनीहरूलाई सपोर्ट गरेका थिएन, जसले चाहिँ आज गोर्खा जातिले र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई सपोर्ट गरेर 3 ताल एनपी दिएर उहाँलाई दिएको एउटा प्रमाण छ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले 2019 को भारी मात्रामा जिताएर पठाएपछि पनि एउटा यो जग्गामा 11 जात गोष्ठी जस्तो त दिन सकेनन् भनेपछि मैले अमित शाहलाई 2019 को अगाडि 25 ताल भेटेँ, तर उहाँलाई 25 ताल भेट्दाखेरि पनि मलाई उहाँले खुदै भन्नुभएको थियो, विमल जी आप 11 जात गोष्ठी मेरा हाथ में ये लेकर जाइए,
जब आप दार्जिलिङ जाएगा तब लेकर जाना भनेर भनेको थियो। त्यही अब अमित शाहज्यूले 13 महिना बादमा होम मिनिस्टर भएपछि 13 महिना बादमा उहाँलाई भेट्दाखेरि मैले यही कुराहरू राख्दाखेरि अभी तो जैसा भी हो पहाड़ में कुछ न कुछ करना पड़ेगा अमित जी, क्योंकि 11 जात गोष्ठी एक विषय है, उसको लेकर जाना होगा, तब हम लोग 2021 का इलेक्शन में जीत पाएंगे भनेर भन्दाखेरि चाहिँ उसले भन्नुभएको थियो कि ये 11 जात गोष्ठी अभी आसाम का इलेक्शन का बाद में सोचना पड़ेगा भन्दाखेरि चाहिँ मेरो मन कस्तो होला, यत्रो डरलाग्दो उहाँले सङ्कल्प पत्रभित्र मेनिफेस्टोतिर नहालेको भए म झगडै गर्ने थिइनँ नि त। मेरो मुद्दा र मेरो जातिको अस्मिताको लागि उहाँले आफ्नो सङ्कल्प पत्रभित्र जसरी लद्दाखलाई हालेका थिए, 3 तलाकलाई हालेको थिए, राम मन्दिरलाई हालेको थिए, अझ एनआरसीलाई हाले उनीहरूले, यो सबै कुरो गर्न सक्यो भने त्योभन्दा अगाडिको नम्बरमा चाहिँ हाम्रो थियो नि, तर आज हाम्रो चाहिँ गर्न रोकिन सकेन। र त्यसले गर्दाखेरि पहाडमा जुन प्रकारको मैले सबैलाई अपिल गरिरहेको छु, भारतीय जनता पार्टीले आज 15 वर्षको समय आज हामीले दिएर पनि उहाँले कुनै प्रकारको काम गर्न सकेनन्। त्यसले गर्दा अब मैले बङ्गाल सरकारसँग मैले यही पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईँले गर्नु सक्नुहुन्छ कि हुँदैन, पहाड तराई डुवर्सलाई लिएर अनि 178 वटा मौजालाई इन्क्लुड गरेर यो पहाडको समस्यालाई लिएर तपाईँले यो पर्मनेन्ट पोलिटिकल सल्युसन गर्नुहुन्छ कि हुँदैन भन्ने कुरोहरूमा आदान प्रदान राखेर सँगसँगै मेरो नानीहरूलाई, मेरो छोराछोरीलाई लागेको 2007 देखि 19 सम्मको केसेस टोटल रिमुभ हुन्छ कि हुँदैन, यो जम्मै कुरोहरू राखेर त्यसबाट उहाँहरूले मानिलिँदाखेरि मात्रै विमल गुरुङ आयो पनि 1 महिनासम्म हाम्रो वार्ता चलेको। मैले नानीले जस्तो मिठाई दिएर फुक्लेर आएको होइन, म बुझेँ नि, म 3 वर्ष 3.5 वर्ष बिस्तारै भएर जिउनु सकेँ भने म के यो 2021 को इलेक्सनलाई हेरेर बस्नु सक्दैन। तर जातिको मुद्दालाई चाहिँ आज विश्वासघात गरेको मैले भारतीय जनता पार्टीबाट पाएँ नि, त्यसले गर्दा चाहिँ म उहाँहरूको नाता तोडेर आज आएको छु। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 40 नम्बर समष्टि अन्तर्गत विभिन्न ग्राम पञ्चायतमा चुनाव प्रचार सम्पन्न गरिएको छ। कार्यक्रम विषय समष्टि अध्यक्ष कमल सुब्बाले जानकारी दिएका छन्। 40 नम्बर समष्टिमा 3टा पञ्चायत छ र साक्योङ ग्राम पञ्चायत, पेदुङ ग्राम पञ्चायत र कासिङ ग्राम पञ्चायत। अनि हामीले साक्योङ ग्राम पञ्चायतमा अहिले सुरु गरिरहेका छौँ र यहाँ सकेपछि पेदुङ ग्राम पञ्चायतमा पेदुङ हाटमा पुरानो हाट बजारमा हामी त्यहाँ एउटा जनसभा गर्नेछौँ र कासिङको लागि कासिङको कम्युनिटी हलमा एउटा जनसभा हुनेछ। चुनावी जनसभा हो र रुदेनज्यूलाई भारी बहुमतले देखाउनुपर्छ अनि रुदेनज्यू पनि 3वटा ग्राम पञ्चायतमा पुगेर सम्बोधन गरियोस् भन्ने हाम्रो सोच छ। उहाँले नै आफै उपस्थित भएर सम्बोधन गर्नुभयो भने हामीलाई मान्छेहरूलाई पनि उहाँको छेउमा पुर्याउन हामी कोसिसमा छौँ। गोर्खा राष्ट्रिय युवा मोर्चा दार्जिलिङ ब्रान्च कमिटीले आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आउँदो विधानसभा चुनावमा बिजेपी उम्मेदवारलाई विपुल मतले विजयी बनाएर जाति र माटोको उन्मुक्तिको निम्ति सबै अघि आउनुपर्ने अपिल गरेका छन्। यो 17 तारिक बङ्गाल विधानसभाको चुनाव हुन गइरहेको छ। त्यसमा अध्यक्षको निर्णयलाई हामी सिरोपर गर्दै दार्जिलिङ विधानसभा क्षेत्रका उम्मेदवार विधायक श्रीमान निरज जिम्बाज्यूलाई सम्पूर्ण जनसाधारणले आफ्नो बहुमत दिएर उहाँलाई विपुल भोटले विजय गराइदिने हामी निवेदन गर्दछौँ। त्यसरी नै खरसाङ विधानसभा क्षेत्रबाट उठ्नुभएका उम्मेदवार श्रीमान बिपी बजगाईज्यूलाई पनि सम्पूर्ण जनसाधारण साथै खरसाङवासीलाई हामी यही अपिल गर्न चाहन्छौँ कि जुन 17 तारिक हुने विधानसभामा सबैले उहाँलाई भोट दिएर विपुल मतले विजय गराइदिने। त्यसरी नै कालेबुङ विधानसभा क्षेत्रका श्रीमान शुभ प्रधानलाई पनि सबै जनसाधारणहरूले उहाँलाई भोट दिएर विजय गराइदिने हामी अपिल गर्दछौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी बिजनबारी आञ्चलिक कमिटीले क्रामाक्पा केन्द्रीय समितिको आदेशलाई पालन गर्दै भाजपा उम्मेदवारलाई जिताउने प्रण लिएको छ। मङ्गलबार क्रामाक्पा पार्टीको सभा बिजनबारी आञ्चलिक कमिटीका स्थायी सभापति सन्तवीर राईको अध्यक्षतामा लोवर चुङथुङ तेर्सो लाइन मुना तामाङको निजी वासस्थानमा सम्पन्न गरिएको थियो। सभामा विधानसभा चुनावमा आफ्नो उम्मेदवार नदिएर भारतीय जनता पार्टीका उम्मेदवारलाई बहुमत दिएर विजय गराएर जातीय मुद्दालाई केन्द्र समक्ष पुर्याइदिने सभामा सर्वसम्मतिले निर्णय लिएको छ। केन्द्रीय कमिटीले जुन निर्णय लियो र बिजनबारी आञ्चलिकले धेरै आलोचनापछि त्यो निर्णयलाई बिजनबारी आञ्चलिकले स्वागतनीय छ भन्ने हामी जनाउँदछौँ।
र साथै यो जनाउनुको खास उद्देश्य हाम्रो गोर्खा जातिको पहिचानको निम्ति जातीय मुद्दा गोर्खाल्यान्डको मुद्दाको विषय लिएर नै हाम्रो पार्टीले बिजेपीलाई लोकसभामा पनि सघाएको छौँ। साथै यो पालिको विधानसभा इलेक्सनमा पनि त्यही मुद्दालाई लिएर हाम्रो पार्टीले सपोर्ट गरेको छ र आगामी दिनमा हाम्रो पार्टीको जुन जातीय मुद्दाको सवाल छ, जितेर जाने जुन क्यान्डिडेटहरूले बिजेपीको क्यान्डिडेटहरूले हाम्रो जातीय सवाललाई खेलवाड गर्ने छैन, धोका दिने छैन। यदि आगामी दिनमा हाम्रो जातीय मुद्दाको सवाललाई खेलवाड गरे बिजनबारी आञ्चलिकले त्यसलाई घोर भर्त्सना गर्नेछ र हाम्रो जातीय पहिचानको सवाल छ, जातीय मुद्दाको सवाल छ, यसलाई बिजेपीले आफ्नो घोषणापत्रभित्र चुनावी घोषणापत्रभित्र लगाएको हुँदा हाम्रो पार्टीले सपोर्ट गरेको हो। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ अनि कालेबुङ संरक्षण समितिको संयुक्त सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न भएको छ। कालेबुङ संरक्षण समिति गोर्खा दुःख निवारक सम्मेलनको एउटा प्रमुख अङ्ग हो। कोभिड कालमा उक्त समिति केही निष्क्रिय रहेको थियो। आज सभा आयोजना गरी उक्त समितिलाई पुनः सञ्चालन गर्ने प्रस्ताव पारित गरिएको छ। सभामा जीडीएनएस बार एसोसिएसन, गभर्मेन्ट पेन्सनर वेलफेयर एसोसिएसन, भारतीय गोर्खा परिसङ्घ, हु केयर्स, नागरिक अधिकार मञ्च आदिका प्रतिनिधिहरू उपस्थित थिए। सचिव सोनाम टी भोटियाद्वारा सञ्चालित सभाको अध्यक्षताको रूपमा समिति सभापति उदय कुमाई उपस्थित रहेका थिए। सभाबारे उदय कुमाईले जानकारी दिँदै चुनावमा समितिले कुनै पनि उम्मेदवारको समर्थन नगर्ने तर समिति कहाँ आउने जम्मै उम्मेदवारहरूलाई समितिको अवधारणा र कालेबुङको विभिन्न समस्याहरूबारे कुराहरू राखिदिनेछौँ भनी बताएका छन्। यो चाहिँ एकदमै राजनीतिक संस्था भएको हुनाले यो चाहिँ कालिम्पोङ संरक्षण समिति चाहिँ जीडीएनएस गोर्खा दुःख निवारक सम्मेलनको एउटा प्रमुख अङ्ग हो र हामीले जीडीएनएसले कतिवटा काम गर्दा गर्दै पनि हामीले कतिवटा कुरामा हामी त्यसमा सहभागिता गर्नु नसक्दाखेरि हामीले यो कालिम्पोङ संरक्षण समितिलाई हामीले एउटा प्रमुख अङ्ग मागेर हामीले यसलाई अगाडि बढाएछौँ। अब आज 2 वर्ष पछाडि हामी फेरि यो संस्थालाई फेरि जगाउँदैछौँ। हामीले विभिन्न संस्थागत हामीले बोलाएका छौँ र अब भविष्यमा भावी कार्यक्रमहरू के गर्नुपर्ने कसो गर्नुपर्ने त्यो हामी गर्नेछौँ। सपोर्ट गर्छौँ भन्नु हामी कसलाई देऊ नगर्यो भने हाम्रो जुन चाहिँ यहाँ हामीलाई चाहिएको चिजहरू हामीलाई जुन चाहिँले हामीलाई पुरानो घाउ भएर बसिरहेको छ त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ तपाईँहरू भनेर त्यो कुरोहरू चाहिँ हामी राख्छौँ। नगरेको खण्डमा हामी फेरि पछि उनीहरूलाई हामी टोक्नु सक्छौँ नि, भन्नु सक्छौँ कि यो तपाईँहरूले जुन चाहिँ पहिला गर्छौँ भनेको काम किन गर्नु भएन भनेर चाहिँ हामी राख्न सक्छौँ। कालेबुङको सामाजिक संस्था मनी ट्रस्टले ट्रस्टको सपोर्ट फर लाइफ पहलद्वारा क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई 2,70,800 रुपियाँ सहयोग राशि प्रदान गरेको छ। लाभदा विभाग निवासी क्यान्सर पीडित नानी प्रकृति गुरुङलाई भ्यालोरमा उपचारको निम्ति मनी ट्रस्ट सपोर्ट फर लाइफद्वारा 2,70,800 रुपियाँ प्रदान गरियो। आज मङ्पु प्रेस क्लब कार्यालयमा पीडित नानीको परिवारका धनकुमारी गुरुङलाई उक्त चेक हस्तान्तरण गरिएको हो। मनी ट्रस्ट अध्यक्ष सुभाष मणि सिंहले पीडित नानीको शीघ्र स्वास्थ्य लाभको कामना राख्दै संस्था मार्फत आर्थिक सहयोग गर्नुहुने सबैप्रति आभार व्यक्त गरेका छन्। पहलको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखि लिएर जति पनि हामीले नर्मली एउटा यो एडमिनिस्ट्रेसन भयो या त लोकल बडी म्युनिसिपालिटीबाट हामीले पर्मिसन्सहरू लिएर चाहिँ त्यो पर्मिसनको आधारमा हामीले पब्लिकबाट फन्ड रेज गर्ने गर्छौँ र यो फन्ड रेज गर्दाखेरि जति पनि खर्चहरू आउँछ जस्तो भलन्टियर्सहरू आउँदाखेरि कतिवटा ट्राभलिङको लागि गाउँघरबाट जाने ट्राभलिङको व्यवस्था अगर नभएको खण्डमा त्यो पनि ट्रस्टले मिलाउने व्यवस्था छ। अब लन्चदेखिको लिएर सबै कुरो नै अब यसमा खर्च लाग्ने जति चाहिँ ट्रस्टले नै बेहोर्छ ताकि जनताबाट 1-1 रुपियाँ जुन चाहिँ पैसा बिमारीको लागि दिएछ त्यो चाहिँ पुर्याउने चाहिँ एउटा मुख्य उद्देश्य हो। सपोर्ट फर लाइफ जुन चाहिँ मनी ट्रस्टको पहल छ यसको मुख्य उद्देश्य चाहिँ त्यो हो। यो जुन चाहिँ एमाउन्ट छ यो चाहिँ हामीले आज प्रकृति गुरुङको
परिवार पक्षलाई यहाँ सम्पूर्ण यो प्रेस मिडिया अनि गाउँ समाजको उपस्थितिमा यो आज हस्तान्तरण गरिँदैछ। अनि विशेष आज मनी ट्रस्टको पक्षबाट जति पनि महानुभावहरूले यो डोनेसन क्याम्पमा गएर तपाईँहरूले एउटा निस्वार्थ भावनामा एउटा सहयोग पुर्याउनु भएको छ। यसको लागि म सम्पूर्ण परिवार, मनी ट्रस्ट परिवार अनि सँगसँगै जो बिमारीको प्रकृति गुरुङको परिवार अनि सँगसँगै जति पनि हामीसँग एसोसिएटेड त्यो अर्गनाइजेसन्सहरू थियो मङ्पुबाट उहाँहरूको पक्षबाट म धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। अर्कोतिर समाजसेवी व्यक्ति एवं स्पन्दन संस्थाका अध्यक्ष किरण पाखरिङले पनि क्यान्सर पीडित नानीलाई सहयोग गरिदिएकोमा मनी ट्रस्टका संस्थापक अध्यक्ष लगायत सम्पूर्ण सदस्य अनि सहयोगी वर्गलाई आभार व्यक्त गरेका छन्। हामी विशेष गाउँको पक्षबाट साथै म मेरो संस्थाको तर्फबाट म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किनभने हामीलाई हाम्रो नानीलाई जुन प्रकारको त्यो घरलाई जुन प्रकारको एउटा आर्थिक चपेटमा उहाँहरू परेका थिए त्यसबाट अलिक मुक्त हुनमा धेरै नै यो राशिले सहयोग पुर्याउनेछ। अनि आजको कार्यक्रममा मनी ट्रस्टका पक्षबाट बिना लोहागन, रेजमान रहमान, प्रणिता सुब्बा, किरण सुवेदी अनि अन्य कार्यकर्ता उपस्थित रहेका थिए। यसरी नै हाल भेलोरमा उपचाराधीन क्यान्सर पीडित बिरामी नानी प्रकृति गुरुङलाई आर्थिक सहयोग पुर्याए बापत मनी ट्रस्ट अध्यक्ष सुभाष मणि सिंहलाई लाभदार ट्राइबल एसोसिएसनको संयोजक सुरेन पाखरिङले खदा लगाएर आभार व्यक्त गरेका छन्। स्थानीय कालेबुङ बोङ चर्च स्थित कम्युनिटी हलमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणको आयोजनामा कानुनी जागरुकता शिविर कार्यक्रम सम्पन्न भएको छ। शिविरमा मुख्य वक्ताको रूपमा कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मगराती विशेष रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा उनले प्राधिकरणको औचित्य र कार्यप्रणाली विषय स्पष्ट पारेका छन्। साथै समाजमा भएको कमजोर वर्गको निःशुल्क कानुनी सेवा कसरी प्रदान गर्न सकिन्छ त्यस विषय जनसाधारणलाई अवगत गराएका थिए। कार्यक्रममा जनसाधारण र अतिथिमाझ अन्तर्क्रिया पनि सम्पन्न गरिएको थियो। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। गोजोमोमो महासचिव अनित थापा सुकिया पोखरीको भ्रमणमा, पहाडलाई बचाउन क्षेत्रीय दललाई बचाउनु पर्ने अनित थापाको भनाई। 15 वर्षसम्म भारतीय जनता पार्टीसँग मिलेर काम गरिरहेको भए तापनि उनीहरूले गोर्खाको निम्ति काँटीसम्म नदिएको बिमल गुरुङको आरोप। पर्मानेन्ट पोलिटिकल सल्युसन विषय ममता ब्यानर्जीसित बात भइसकेको बिमल गुरुङको भनाई। गोजोमोमो विनय खेमाको 40 नम्बर समष्टि अन्तर्गत विभिन्न ग्राम पञ्चायतमा चुनाव प्रचार सम्पन्न। आउँदो विधानसभा चुनावमा बिजेपी उम्मेद्वारलाई विपुल मतले विजयी गराउनु पर्ने गोरायुमो दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सञ्जय खवासको अपिल। जिडिएनएस र कालेबुङ संरक्षण समितिको संयुक्त सभा गोर्खा दुःख निवारण सम्मेलन भवनमा सम्पन्न। समितिले कुनै उम्मेद्वारलाई समर्थन नगर्ने उदय कुमाईको जानकारी। मनी ट्रस्टले ट्रस्टको सपोर्ट फर लाइफ मार्फत क्यान्सर पीडित प्रकृति गुरुङलाई सहयोग राशि गर्यो हस्तान्तरण। अनि कालेबुङ जिल्ला कानुनी सेवा प्राधिकरणद्वारा बोङ चर्चमा सचेतना कार्यक्रम सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको इएमआई सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686।
बतासको सुसेलीले मलाई छुँदै गयो। को होला त्यो जसले मलाई आवाज दिँदै गयो। टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो। तिमीसँग जोडिएका छन् मेरा रहरहरू। Happy Valentine's Day. I love you so much. योजनाले तिमीसँग पिरती बुनेको हो र सम्पिरती बुनेको। ख्याल हैन दुनिया भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको। समाउने बेला समायो, अब छोड भन्छौ, म तिमीलाई छोडेर जान सक्दिनँ। हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ? मन परेको मान्छे त खोसेर लिन्छु। ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु। आफ्नै ज्यानको माया लाग्न छोडिसक्यो तिमीलाई माया गर्ने चक्करमा। तिमी त मेरो लतमा छौ। माया खोसेर होइन, खुसीले पाइन्छ, बिर्सिदे उसलाई। सायद दिमागमा भएको भए बिर्सिन्थे होला। कहीँ जान पर्दैन, प्लिज पापा, कहीँ जान पर्दैन भनेको सुन्नुहोस् तैँले। तिमी मलाई माया गर्छौ कि गर्दैनौ? पुरा नहुने सपना किन देख्छौ तिमी? यदि तिमी मेरो भएनौ भने तिमीलाई अरूको पनि हुन दिन्न म।
भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये एबीजे ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ। कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आईआईटी, जेईई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेईई, निट फ्रेशर्स कोर्स, आईआईटी, जेईई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबीजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास, एबीजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबीजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेईई, मेन्स एडभान्स अनि निटको लागि फ्रेश कोर्स, जेईई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आईआईटी, जेईई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आईआईटी, जेईई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबीजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641 050604। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्।
जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर सौरभ कुमार खान MBBS MD फेलोसिप इन डायबिटिस ब्लड प्रेसर क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् काना मेडिकल स्टोर नियर ICICI ब्याङ्क बागधारा रोड कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 900 20 90408 अनि 900 26 39 399। कलावती मेडिकल स्टोर्स जहाँ गाइनोकोलॉजिस्ट डाक्टर संजय मजुमदार, ऑर्थोपेडिक सर्जन डाक्टर भास्कर पॉल, स्किन स्पेशलिस्ट डाक्टर अभिमन्यु गर्ग अनि फिजियोथेरापिस्ट डाक्टर अविनाश शर्माद्वारा सम्बन्धित रोगहरूको जाँच गरी उपचार गराउन सक्नुहुनेछ। यसका साथै यहाँ कस्मेटिक, मेडिकल, एक्सरे, ब्लड टेस्ट आदिको सुविधा उपलब्ध छ। आजै आउनुहोस् कलावती मेडिकल स्टोर्स, ऋषि रोड, 10 माइल फाटक, एक्सिस ब्याङ्क ATM छेउ कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 90836 89029। कालेबुङ अनि वरिपरिका मानिसहरू अब डायलिसिस गराउन अन्य ठाउँ जान पर्ने छैन। तपाईकै सहर कालेबुङमा पहिलोचोटि डायलिसिस मसिन जडान गरिएको छ शर्मा नर्सिङ होममा। अहिले डायलिसिस गर्नु सिलगढी जाँदाखेरि कति खर्च हुन्छ र बिमारी अवस्थामा आउनु जानु एकदमै अप्ठ्यारो भएको कारणले गर्दा शर्मा नर्सिङ होमलाई धेरै धन्यवाद दिन्छु। म सबैलाई आह्वान गर्छु कालिम्पोङमा सबैजनाले शर्मा नर्सिङ होममा आएर यो डायलिसिस गर्नुहोस्। कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम जहाँ तपाईले डायलिसिसको सुविधा बाहेक भिडियो कन्सल्टेसन विथ नेफ्रोलोजिस्ट, OT, जेनरल वार्ड, क्याबिन आदिको सुविधाहरू पाउनुहुनेछ। त्यो बाहेक रेडियोलोजी, ECG, एक्सरे, प्याथोलोजी आदि साथै 24 घण्टै एम्बुलेन्सको सुविधा पाउनुहुनेछ। आजै आउनुहोस् कालेबुङ क्लिनिक शर्मा नर्सिङ होम, RC रोड कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99333 05798। कालिम्पोङमा अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड LED टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस ब्रान्च A जोन। यहाँ तपाईले MI र रियलमी कम्पनीको LED एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइजमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईले यहाँ बजाज फाइनेन्स, SDB फाइनेन्स, स्यामसङ फाइनेन्स, TVS फाइनेन्स मार्फत EMI को सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज ब्रान्च A जोन, अपोजिट आदर्श नर्सिङ होम कालिम्पोङ। कन्ट्याक्ट नम्बर 99324 54001 9933 33 33 43 अनि 8967 77 67 77। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, RC रोड, अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ।
सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्टिङ कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, LED TV, वासिङ मसिन, मोबाइल फोन्स आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक।
मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स मेन रोड बिलोछोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉगब्याग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।